हाई गाइज तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म मेरो होन्डा एक्सआर 190 को रिभ्यु तपाईहरुलाई दिन गइरहेको छु। यदि तपाईहरु मोटरसाइकलको शौखिन हुनुहुन्छ, कुनै अफ रोड वा मोटरसाइकल लिने सोच्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो काम लाग्न सक्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। होन्डा एक्सआर 190 बाइक नेपालमा अहिले 6,98,900 रुपियाँ पर्दछ। यसको फिचर्सहरूको कुरा गर्दा, यो फ्युल इन्जेक्सन टेक्नोलोजी भएको बाइक हो। यसमा रियर क्यारियर पनि कम्फर्टेबल रहेको छ। यसलाई एभ्रिडे वर्क हर्सको रूपमा पनि लिन सकिन्छ। यसको ह्यान्डल बार अफ रोड राइडिङका लागि एकदम उपयुक्त छ, साथै कन्ट्रोल्स पनि युज गर्न इजी छ। यसमा 240 mm सिङ्गल डिक्स हाइड्रोलिक फ्रन्ट ब्रेक रहेको छ भने यसमा एबिएस छैन। यसको इन्जिन डिस्प्लेसमेन्टको कुरा गर्दा, 184 cc एयरकुल सिङ्गल सिलिन्डर इन्जिन छ भने यसको फ्युल ट्याङ्क क्यापासिटी 12 liter रहेको छ। यसको वेट मात्रै 123 kg रहेको छ। साइकल चाहिँ लगभग 1 वर्ष अगाडि निकाले हो। 1 वर्ष अगाडिदेखि म चढ्दै गइरहेको छु। आजसम्म मैले 25,000+ किलोमिटर चलाइसकेको छु। यति किलोमिटर चलाउँदा मैले आफूले यो मोटरसाइकलसँग गरेका अनुभवहरू म तपाईँहरूसँग सेयर गर्दैछु। कम्फर्ट राइडको कुरा गर्दाखेरि, यो मोटरसाइकल चलाएर हामी अलिअलि अफरोड हिँड्दा ओर्दा त्यस्तो खास जिउ दुख्ने ओर्ने, ढाड दुख्ने, त्यस्तो ब्याकबोन दुख्ने ओर्ने चाहिँ हुँदैन, कम्फर्टेबल नै छ। होन्डाको एक्सआर 190 मोटरसाइकलको इन्जिन चाहिँ एकदम राम्रो ट्युनिङवाला इन्जिन छ कि। यो 150 को इन्जिनमा धेरै समस्याहरू, काटाकुटा आवाजहरू आउने ओर्ने, लगभग 15,000-20,000 किलोमिटर चलिसकेपछि देखिने भन्ने गुनासो धेरै आएको थियो। धेरै सायद एक्सआर 150 चल्नेहरूले सबैको यस्तै किसिमको गुनासो थियो, तर 190मा यो समस्या छैन। होन्डाले यो निकाल्दाखेरि त्यो कुराहरूलाई चाहिँ एकदम ध्यान दिएर निकाल्यो जस्तो लाग्छ मलाई। अर्को माइलेजको कुरा गर्ने हो भने, माइलेज पनि इन जनरल मैले त सोचे भन्दा राम्रो लाग्यो। 40+ माइलेज दिन्छ यो मोटरसाइकलले, त्यो पनि ठिक छ। अनि सेफ्टीको कुरा गर्दाखेरि, यो मोटरसाइकलमा यत्रो महँगो भएर नि एबिएस छैन, होइन, खै किन छैन त्यो चाहिँ थाहा छैन। होन्डाको जे भए पनि चल्ने भएर हो कि किन हो, अहिले आउने लगभग 3 लाखभन्दा माथिको रेन्जको मोटरसाइकलहरू सबैमा एबिएस हुन्छ, होइन। अहिले त 2-3 एबिएस हुने मोटरसाइकलहरू आउन थालिसकेको छ, तर यसमा एबिएस छैन। अलिकति रफ बाटोहरूमा अगाडिको डिस्क ब्रेक एकदम अपर्जट रूपमा प्रयोग गर्नुपर्दाखेरि चाहिँ अलि होस पुर्याउनुपर्छ। यो मोटरसाइकलको बिल्ड क्वालिटीको कुरो गर्नुपर्दा चाहिँ एकदम राम्रो छ। यो यसमा प्रयोग भएको मेटेरियलहरू एकदम राम्रो छ। जस्तो यो प्लास्टिकको मेटेरियल भयो, मैले लडाएर 1-2 चोटि उ गरिसकेँ, तैपनि स्क्र्याच लागेको छ, तर केही भएको छैन। जस्तो यो टप पनि यो पुरै यस्तो भएर फोल्ड भएर हुँदाखेरि पनि भाँचिएको छैन। यसमा प्रयोग भएको मेटेरियलहरू एकदम राम्रो छ, होइन। एक्सआर 150मा चाहिँ कार्बोरेटर मात्र भएको भएर चिसो मौसममा विशेषतः स्टार्ट गर्ने प्रब्लम धेरै आउँथ्यो। त्यसको 150 चलाउने साथीहरूले धेरै कम्प्लेन गर्नुहुन्थ्यो कि यो चिसोमा गयो, अफ रोड टाइपको बाइक भएपछि अनि बिहान स्टार्ट गर्न एकदम गाह्रो हुन्छ। एटलिस्ट यसमा चाहिँ त्यो समस्या छैन नि, एफआई इन्जिन छ। एफआईको एउटा नयाँ अनुभव चाहिँ मेरो के छ भने, ट्याङ्कीमा फुल तेल हुँदाखेरि चाहिँ पिकअपहरू एकदम स्मुथ हुन्छ, तर तेल घट्दै घट्दै गइसकेपछि अलिकति अलिक पिकअप कम भएको हो कि अलिक अर्कै अर्कै पाराको फिलिङ्स आउँछ। त्यही भएर तेल चाहिँ सकेसम्म भरिहालेर हिँड्नुभयो भने त्यस्तो किसिमको जर्क फिल चाहिँ तपाईँले गर्नु पर्दैन। ब्रेकिङको कुरा गर्दा, अगाडि चाहिँ डिस्क ब्रेक छ, पछाडि ड्रम ब्रेक छ। तर यो मोटरसाइकलको मलाई एकदम मन परेको पक्ष भनेको पछाडिको ड्रम ब्रेक पनि हो। कम्फर्टेबल टाइपको ब्रेक छ पछाडिको चाहिँ, अगाडिको त जनरल डिस्क ब्रेक हो। मैले अहिलेसम्म 25,000 किलोमिटर चाहिँ यो मोटरसाइकलमा यात्रा गर्दा यसको अगाडिको डिस्क प्याड फेरेँ 2 चोटि, अनि चेन स्पकेट चाहिँ हेर्दाखेरि चाहिँ चल्नुपर्ने जस्तो लाग्छ, तर 15,000 किलोमिटर चलिसकेपछि मैले अगाडि फ्रन्टको स्पकेट चाहिँ फेरेर 190को स्पकेट सोरुममा पनि पाइएन त्यतिखेर, अनि 150को स्पकेट चाहिँ 2 टिथ बढी रहेछ, अलिकति स्पिड बढी हुन्छ, चलाउनु होस् भनेर हालेँ। त्यो चाहिँ 1100 रुपियाँमा हालेको थिएँ। यसमा अहिलेसम्म मैले फेरेको भनेको लगभग यति चिज हो, होइन। अनि आइल फिल्टर, एयर फिल्टरहरू भनेर त सर्भिसिङ गर्दा कमनली फेरिन्छ। अब समग्रमा भन्नुपर्दा, यो मोटरसाइकलको प्राइसको हिसाबले क्वालिटी र राइड कम्फर्ट सबै कुरोलाई कम्पेयर गरेर हेर्ने हो भने, राइड कम्फर्टको मामलामा त मैले अघि पनि भने मोटरसाइकल ठिक छ। प्राइस चाहिँ यो मोटरसाइकलको हुनुपर्ने भन्दा डेफिनेटली महँगो नै हो,
तैपनि हामीले त्यति पैसा तिरेर जे पाइराखेका छौँ जुन निर्धकता पाउँछौँ नि एउटा जता जान नि अँ ठिक छ है लिएर जान सक्छु भन्ने टाइपको त्यो र होन्डाको गुडविलको कारणले पनि यो भ्यालु फर मनी नै हो जस्तो लाग्छ मलाई यो मोटरसाइकल बेच्नलाई चाहिँ केही तनाव छैन तपाईँ अनलाइनमा हाम्रो 50,000 कुनैमा हालिदिनुहोस् बिकिहाल्छ टेन्सन छैन त्यो पनि उपयुक्त दाममै बिक्छ है त्यस्तो घट्ने गर्ने धेरै भन्ने चाहिँ हुँदैन यो मोटरसाइकलको क्वालिटीको हिसाबले गर्दा यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गरिदिनुहोला र साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला धन्यवाद।